ए उभंदा तमनई जेठो हो कति कालो केटो हो मलाई मनै परेन। अब यो पुर्खाको कुराले गर्दाखेरि भोटे भोटे नि हामी चाहिँ लेखमा बस्छौँ विशेष गरी, अहिले चाहिँ लेखमा बस्ने भएर नि होला भोटे भोटे नि भन्दाखेरि अब आफू फेरि भोटे जस्तै मोटो पनि छ कि, त्यही भएर नि भोटे भन्छ कि धेरै। च्याङमा बसिरहेको हुन्छ अनि आउनु च्याङमा भनेर अनि बोलाएर बनाउँछ, कहिले बेला त रिसाउँछ। रिसाको टिकटक नि देखाएको थिएँ, कति बनाउनु पर्ने भन्छ नि, ए बनाऊ न त बनाऊ भन्छ अनि बनाउँछ म चाहिँ। डक्टरले उपचार गरेर मात्रै हुँदैन, बुढीलाई खुसी पनि दिन सक्यो भने, अब बिरामीलाई खुसी दिन सक्यो भने आदि रोग चाहिँ त्यो खुसीले लाग्छ है। त्यही कुरामा मेरो दिमागमा चाहिँ त्यही आयो कि अनि ल हुन्छ म बनाइदिन्छु भनेर आइडिया आफैले बनाएँ। अनि जतिखेर नि म बसिराख्यो भने नि कि कान कपाल त मैले उखालेकै हुन्छ। त्यतिखेर अनि त्यो बानी नै परिसके पछाडि अनि टिकटकमा पनि त्यही छिटो जाने क्या हामी। बुढी सुतिराख्ने, बिहान मैले चिया लिएर आउने, अनि बुढीलाई चाहिँ अब भनौँ न बुढीले खाजा पनि पाक्यो भनेर सोधेको हुन्छ, त्यसपछि मैले एक लाता हानेको हुन्छ क्या, तर त्यो लाताले चाहिँ लागेको हुन्छ, लाताले लागेको चाहिँ छैन, अनि त्यो चाहिँ ठ्याक्कै मिलेको छ क्या त्यहाँ। हो त्यो भिडियो चाहिँ सुरुमा धेरै भाइरल भएको छ, जति माया गर्छ नि त्यति चल्ने हो, जति अब त्यो बुढी चाहिँ टाढा रिसाएर बस्यो भने कोसँग चल्ने, जिन्दगीभर दुइटै चाहिँ एउटै रथको पाङ्रा हो भनेर हिँड्नु छ बुढीले, अनि त्यति पनि चलाउने अधिकार पायो भने गाह्रो हुन्छ नि त। मेरो नाम चाहिँ अमृत लामा, मेरो चाहिँ रेखा तामाङ, हामी चाहिँ अहिले कालिम्चोक दोलखाबाट हो, हामी चाहिँ विशेष गरी अब दोलखातिरै सानोतिनो व्यापार गरौँ भनेर यतातिर अब जाडोमा लडिरहेछौँ हिउँमा। टिकटकमा चाहिँ जस्तै भोटे भोटे नि भनेर राख्नु भएको छ नि, त्यो भोटे भोटे नि भन्दा त रिसाउँछ नि कति मान्छेहरू त होइन, कसरी राख्नुभयो यो चाहिँ? अब यो टिकटकमा चाहिँ खास भोटे भोटिनीको भन्नुको मतलब चाहिँ कस्तो हो भने, अब मेरो निकनेमै भोटे हो, अनि भोटे भएपछि त भोटिनी त हुनु पऱ्यो नि, अनि उसले चाहिँ अब पहिल्यैदेखि हामी चाहिँ बुढाबुढी भएर नै फ्रान्क छ, अनि उसको चाहिँ अब थेगो बोल्ने बेलामा चाहिँ जतिखेर नि भोटे भन्ने शब्द आइहाल्छ कि उसलाई, अनि त्यहीबाट चाहिँ हामीले टिकटक भोटे भोटिनी स्टार्ट गऱ्यौँ। अनि अहिलेसम्म चाहिँ अब भनौँ न कति साथीहरू रिसाउनुहुन्छ, नरिसाउनुहोस्, किनभने भोटे भोटिनी भनेको नराम्रो शब्द होइन, यो राम्रै शब्द हो, यसलाई चाहिँ बुझाइमा भर पर्ने कुरा हो। हामी चाहिँ अब यो पुर्खाको कुराले गर्दाखेरि भोटे भोटिनी हामी चाहिँ लेकमा बस्छौँ विशेष गरी, अहिले चाहिँ लेकमा बस्ने भएर नि होला भोटे भोटिनी भन्दाखेरि अब आफू फेरि भोटे जस्तै मोटो पनि छ कि, त्यही भएर नि भोटे भन्छ कि धेरै। तपाईँको जन्मघर कता? मेरो जन्मघर चाहिँ काभ्रे, दोलखा कालिन्चोकै हो। मेरो माइत चाहिँ यहाँबाट 4-5 घन्टा जानुपर्छ, तारेभिर कालिन्चोक गाविसै पर्छ तारेभिर। टिकटक बनाउन थाल्नु भयो कति भयो? टिकटक बनाउन थालेको चाहिँ लगभग अब 10 महिना भयो। यहाँ चाहिँ कसरी आइपुग्नु भयो कालिन्चोक यो कुरी बजारमा चाहिँ? यो चाहिँ अब कुरीमा चाहिँ अब भनौँ न मेरो यतै ससुराली भइसकेपछि आइपुगेको हो। यहाँ चाहिँ मैले अब पहिल्यै म चाहिँ सानो होटेलतिरै काम गरेर हिँड्थेँ पहिला, अनि काम गरेर अब ससुराली आइयो यतातिर हल्का के होला कि भन्ने भिजनले, अनि यहाँ आएर अब यसो सुरु गरौँ न त भनेर सानो छाप्रोदेखि स्टार्ट गरेको, अहिले चाहिँ अब लगभग सकेसम्मको अब आउनुभएको पाहुनालाई चाहिँ सकेसम्म राम्रै अब आत्मसन्तुष्टि हुने गरी के गर्छौँ भनेर लागि परेका छौँ। अब कतिले कम्प्लेन गर्नुभयो होला होइन, कम्प्लेन गर्नुभयो भने अब मैले चाहिँ सकेसम्मको सुविधा दिन्छु भनेर लागि परेको छ अहिलेसम्म। तपाईँहरूको लभ म्यारिज हो कि एरेन्ज हो? लभ म्यारिज हो, लभ चाहिँ हाम्रो अब एउटा पटकथा नै छ कि यो चाहिँ, सुनाउनु न। यो चाहिँ अब विशेष गरी अब हामी चाहिँ 21औं शताब्दीमा आएर नि एउटा मोबाइलको भरमा लभ परेर भागी विवाह गरेको हामीले चाहिँ। अब लगभग म काठमाडौँमा बस्ने उच्चरीकोटमा पढ्दै थियो, अनि
अब त्यस्तै मिस कल रङ नम्बर मिस कल भयो त्यही एउटा रङ नम्बर मिस कलबाट बिएसम्म पुग्यो हाम्रो चाहिँ फोनमै बोलेर अब कसले हान्नु भएको थियो मिस कल चाहिँ बुढीले हानेको तब मिस कल मात्रै हान्नुहुन्छ कि धेरै तपाईँले त्यो बेला के अरे त्यति मिस कल त हान्दैन थियो यस्तो टाइम पासको लागि यसो भन्थ्यो त्यतिखेर त्यति भर्खर भर्खर फोन बोकेको थियो अनि यसो अब मिस कल गरौँ न भन्ने हुन्थ्यो क्या त्यतिखेर नयाँ नम्बर तर त्यो नम्बर कसरी पाउनु भएको थियो त्यो नम्बर चाहिँ उता विदेशबाट आइपुगेको थियो उहाँको के अरे च्याङबक्स मेरै साथीबाट साथीको नम्बर चेन्ज भएर यहाँ आइपुगेर छु क्या अनि त्यही नम्बरबाट नै अनि त्यही नम्बर बोक्थ्यो मैले अनि त्यही भएर अनि मिस कल गर्दाखेरि अनि त्यही भएर भेटेँ कति वर्ष लभ गर्नु त्यो वर्ष बितेन चाँडै भनेपछि त्यो चाहिँ 9-10 महिनाको लगभग होला भन्छ त्यही 8-9 महिनै त्यस्तै 8-9 महिनामा चाहिँ बिहे पनि गर्नु अहिले बच्चा बच्ची दुईवटा छ दुईवटा छोरा छ एउटा 10 वर्षको भयो एउटा चाहिँ 6 वर्षको छ 10 वर्ष र 6 वर्षको के अरे अब भनौँ न सँगै बसिसके पछाडि चुक गर्न मन लाग्छ क्या चल्न मन लाग्छ मलाई अनि म जतिखेर त्यो चलिबस्या हुन्छ अनि ल यसमै बनाउन त भन्छु अनि ठ्याक्क बनाइसके पछाडि बनाइहाल्छु मलाई फेरि म एकचोटिदेखि दुईचोटि टिकटक बनाउँदैन म एकचोटि नै त्यति जस्तो छ त्यस्तोमै बनाइदिन्छु म बरु जस्तै फोरी होस् कि या जस्तो होस् नराम्रो आओस् कि राम्रो आओस् त्यसमा यो के अरे त्यसमै हुँदैन कति बेला बनाउनुहुन्छ म जतिखेर अब यहाँ के अरे अब गेस्टहरू हुँदैन त्यतिखेर अनि यसो बनाउँछु त्यही पनि च्याङमा बसिरहेको त्यतिखेर च्याङमा बसिरहेको हुन्छ अनि आउनु च्याङमा भनेर अनि बोलाएर बनाउँछ कहिले बेला त रिसाउँछ रिसाको टिकटक पनि देखाएको कति बनाउनु पर्ने भन्छ अनि यहाँ बनाउनु त बनाऊ भन्छ अनि बनाउँछ म चाहिँ झगडा सगडा गरेको एक दुईवटा देखाएको टिकटक रेलमा त हाम्रो कहिले भएको छैन बिहे गरेदेखि नै भएको छैन झगडा भएको छैन नराम्रो कमेन्ट चाहिँ कस्तो आएको छ थाहा छ याद छ नराम्रो कमेन्ट त अलिअलि आउँछ तर मलाई चाहिँ त्यस्तो उसै लाग्दैन मान्छेको एउटा सोच हो अब मेरो जस्तो मन अरूको पनि हुँदैन नि त अब सबैजनाको दिमाग एउटै हुन्छ भन्ने नि हुँदैन नि त अब कसैले अब के लेखिदिउँ भनिरहेको हुन्छ म चाहिँ कहिले पनि मान्छेले जस्तो नराम्रो नराम्रो भिडियो हाल्दा पनि म कहिले नराम्रोसँग कहिले कमेन्ट गर्दैन म चाहिँ नोटिस गर्नुभएको छ नराम्रो खालको कमेन्ट क्या नराम्रो खालको कुनै अब त्यस्तै कहिले भन्छ अब अलिक अनि म चाहिँ त्यस्तो म वास्तव गर्दैन अब किन वास्तव गर्दैन भन्दा आफ्नो भिजन अनुसारले काम गर्ने हो त्यही एउटा थियो नि यस्तो खाटबाट तपाईँले यस्तो खुट्टाले धकालेर लडेको त्यसमा चाहिँ देखाएको त्यसमा चाहिँ अलिअलि पनि कमेन्ट फाइट पनि परेको थियो तर हाम्रो चाहिँ त्यस्तै हो मलाई त साँच्ची नै होला चलिबस्नु नै पर्छ त्यस्तो त त्यो भनौँ न अब मान्छेले भन्छ बुढालाई त्यस्तो गर्नु हुँदैन भन्छ किनकि मलाई त्यस्तो लाग्दैन म चाहिँ चलिबस्नु नै पर्छ टिकटक बनाउने सोच चाहिँ कसरी आउनु म त्यतिखेर कोरोना के अरे वैशाखको लकडाउनको बेलामा वैशाखमा म धेरै बिरामी भएँ त्यतिखेर अनि मलाई कोरोना पनि लागेको थियो अनि त्यो के अरे अलिक गाह्रो जस्तो भइसकेपछि म टाइम पास पनि भएन अनि बुढो टिकटक खोल्दिनँ भनेर बुढो आफूले खोल्थ्यो टिकटक पनि अनि फर्स्टचोटि भिडियो हालिसके पछाडि कस्तो लाज जस्तो पनि लाग्यो एउटा भिडियो हाल्यो अनि लाज जस्तो पनि लाग्यो त्यहाँदेखि त्योभन्दा त्यहाँदेखि 3-4 भिडियो पछाडि एउटा भिडियो बनाएको मैले कति भ्युज गएको थियो सुरुको भिडियो सुरुको भिडियो होइन सुरुमा त तपाईँको 3-4 गएको थियो त्यस्तो पनि गएन 200 लगभग त्यस्तै थियो त्यस्तै थियो अनि त्यहाँदेखि त्यो भन् त 10-12 भिडियो बनायो त्यहाँदेखि चाहिँ म त्यतिखेर सिकिस्तै थियो बिरामी नै थियो म अनि पछि एउटा टिकटक बोलेर बनाउनु त च्याङबा भनेर बोलेर बनाएको आफ्नै भोइसमा बनाएको अनि त्यहाँदेखि त अनि त्यहाँबाट त कमेन्ट पनि गर्न थाल्यो त्यहाँदेखि त लाइक पनि आउन थाल्यो त्यहाँबाट त फलोवर्स पनि बढ्न थालिसके पछाडि त्यही हो त्यो होइन सुरुमा अब 3 मिलियन भ्युज पुगेको चाहिँ एउटा भिडियो कस्तो छ भने अब बुढी सुतिराख्ने बिहान मैले चिया लिएर आउने अनि बुढीलाई चाहिँ अब भनौँ न बुढीले खाजा पनि पाक्यो भनेर सोधेको हुन्छ त्यसपछि मैले एक लाता हानेको हुन्छ क्या तर त्यो लाताले चाहिँ लागेको हुन्छ लाताले लागेको चाहिँ छैन अनि त्यो चाहिँ ठ्याक्कै मिलेको छ क्या त्यहाँ हो त्यो भिडियो चाहिँ सुरुमा
धेरै भाइरल भयो. पहिला पहिला त बिहेमा त हामी इन्दुरले नाचिन्थ्यो, नाचिने भन्दा नि हामी त तिन चार घन्टासम्म त उभ्रे. अहिले पनि नाच्न चाहिँ तपाईँ मात्रै नाच्नुहुन्छ होइन, अहिले टिकटक नाच्नु भन्यो भने कहिले कहीँ ह्या भन्छ. जतिखेर नि भनौँ न अब जतिखेर नि रमाइलो गर्ने, जतिखेर नि हाँस्ने बोल्ने, त्यस्तो अरूको जस्तो अब यस्तो त त्यस्तो भन्ने छैन. यहाँ यो ठाउँमा आउनलाई चाहिँ कसरी आउन सकिन्छ र तपाईँको होटलसम्म आउनलाई? यहाँसम्म आउनको लागि चाहिँ तपाईँको अब सम्भवतः अब अहिले चाहिँ भनौँ न यो कालिम्पोङ एरियामा आइपुग्नलाई तपाईँको काठमाडौँदेखि लगभग 150 किलोमिटर बाटो छ जम्मा. अनि त्यो बाटो चाहिँ अब तपाईँको चरिकोटसम्म त अब तपाईँको अब घिउकै अब लोकल गाडीहरू चलिरहेको हुन्छ, त्यहाँदेखि माथि चाहिँ बोलेरो चाहिन्छ होइन, बोलेरोमा आउने हो. अब गेस्टहरूलाई कतिपय यहाँ चाहिँ ठग्यो भन्ने कुराहरू भइरहेछ कालिम्पोङमा अहिले. त्यस्तो चाहिँ अब मान्छेको फेक कुरामा चाहिँ नलाग्नुहोस्, किनभने यो फेक कुरामा लाग्दाखेरि आफैलाई घाटा हुन्छ. अनि अब बोलेरोले अब लगभग मेरो चाहिँ सबभन्दा सजेसन गेस्टहरूलाई कस्तो छ भने हिउँ पर्ने बेलामा चाहिँ अब ज्यानबाजी लगाएर हिँड्नुपर्ने हुन्छ, अप्ठ्यारो पर्छ, धेरै नै गाह्रो हुन्छ त्यतिखेर. अब बोलेरोले अब 1000-1500 भाडा लिन्छ एकजना बराबर त्यतिखेर. अरू बेलामा त अब खासै तपाईँको 4000 समथिङ त्यस्तैमा बोलेरो अप एन्ड डाउन रिजर्भ पाइन्छ चरिकोटबाट. अब हाम्रो कन्ट्याक्ट नम्बर पछि अब कतिले लिनुभएको छ त्यो लिनु, अब साथीहरूले आउँदाखेरि फोन गरेर आउनुभयो भने जस्तै बोलेरो एकदम मिलाएर नि हामी गर्न सक्छौँ. कुरी बजार चाहिँ एकदम महँगो, धेरै महँगो छ भन्ने कुरा छ नि, त्यो चाहिँ हल्ला मात्रै हो. यो चाहिँ फेक हो, हल्ला चाहिँ धेरै फेक भयो यो महँगो भन्नाले. अब कस्तो हुन्छ भने महँगो त अब तपाईँको यहाँ चाहिँ अब हिमाली क्षेत्रमा यत्रो हाइटमा अब बजारकै भाउले त भेटिँदैन पनि होइन. अब 1-2 रुपियाँ भनेको तलमाथि त भइहाल्छ. त्यसमा महँगी भन्नाले अब हामीले अहिलेसम्म त्यस्तो महँगीको महसुस चाहिँ गरेको छैन, किनभने अब हामीले एकदम कस्टिङ गरेर क्यालकुलेसन गरेर कस्ट राखेर अनि हामीले त्यो प्राइस लिने हो. त्यसरी अहिलेसम्म अब हाम्रो चाहिँ यहाँ होटल व्यवसायले पनि अहिले अब विभिन्न कामहरू गरिरहेछ. अब पानीहरू नि हामीले त अब पुसतिर त तपाईँको 500 लिटर पानीलाई 2500 तिर्नुपर्छ हामीले पानी किन्नलाई. त्यतिखेर पाइपहरू सबै जम्या हुन्छ, पाइप जमेपछि त यहाँको पानी त चल्दैन, यहाँको पानी त चल्दै चल्दैन. तलबाट चरिकोटबाट किनेर ल्याउँदाखेरि 2500 पर्छ एक ट्याङ्करको. होइन 500 लिटरलाई 2500 तिर्नुपर्छ. अहिले चाहिँ यता केबुलकारले यता तलबाट लिफ्टिङ गरेर ल्याएको छ, लिफ्टिङ गर्छ. त्यो पनि अब तपाईँको जिआई पाइपहरू ब्याङ्क ब्याङ्क हुन्छ होला नि त, जम्छ होला जम्छ, जमेर सबै पाइपहरू पड्किन्छ. त्यो अब टोयलेटको लागि चाहिँ हिउँ पनि अलिअलि दाउरामा पगडेर अनि टोयलेटमा राख्छ, टोयलेट पनि जम हुन्छ. अनि त्यही माथि दुई महिना त पुरै हिउँ, दुई महिना चाहिँ एकदम कष्ट. त्यति बेलै सिजन हाने, त्यतिखेर चाहिँ अब व्यापक सिजन त्यतिखेरै भनौँ. अहिले अब सिजन त सिजनै हो, अब यो गुराँस फुल्ने बेला भयो यहाँ चाहिँ, भर्खर वैशाख लाग्दा अब चैतको आधी आधी हुन लाग्यो. अब यहाँ चाहिँ तिन थरीको फुल्छ, पहेँलो, सेतो, निलो, पिङ्क कलरको आउँछ. रातो चाहिँ यहाँ फुल्दैन, रातो चाहिँ अलिक तल फुल्छ. यहाँ माथितिर चाहिँ अब त्यही पहेँलो निलो हुन्छ अनि हल्का कलेजी कलरको आउँछ. अनि यहाँ बस्नुभएको चाहिँ कति भयो तपाईँहरू? हामी यहाँनिर बसेको चाहिँ लगभग अब भयो 7 वर्ष. पहिला अरूले टिकटक बनाउँदा चाहिँ तपाईँहरूलाई नि बनाऊँ जस्तो लाग्थ्यो कि लाग्दैन थियो? अरूले टिकटक बनाउँदा चाहिँ कस्तो लाग्थ्यो भने यो टिकटक चाहिँ यो टिकटक भन्छ, यो अब भनौँ न यो किन बनाउँछ होइन. अब यो चाहिँ यो यही खालको अब राम्रो त होइन, अब किन अब यो यस्तो बनाउँछ. मलाई एकचोटि पहिला पनि एकचोटि भनेको थियो बुढीले, सबैले टिकटक बनाउँछ बुढा, हामी पनि बनाऊ न भन्थ्यो. हे यार, यो काम नहुने मान्छेले बनाउने, हामीले बनाउने होइन, हामी 24 घन्टा काम गर्नु छ त, कहाँबाट टिकटक बनाइबस्ने भनेर मैले आइडी त्यतिखेर नबनाएको थियो. अनि पछि चाहिँ अब बुढी बिरामी भइसकेपछि अब हल्का
Doctor Le Upazar Gorer Matremodana, Budila Kushibuni, Dino Sakibuni, Abo Biramila Kushi Dino Sakibuni, Adi Roxy to Kushili Lanzari, or take Urama Miradima was tea egg, and alone some of Bonnet in Sugar, idea Billy Bonani, yet out of the Mile Abazanego Manchir Lamb, so they do. A TikTok Cossari Bononi, Kiwari Bonon. Bono not just to sat, is still, sir. But why is it in Makoti? Material. Business very amiable, your material. Did my orders in the Alan? I'll do more just to buy more bono, no, Alili. But I'm all day, seven, but I'm all day going to Aldin. It's only what I'm going to do to call you Hidena. Exactly, the Aldinio. Mozo Mansilanti, and Sarus Aruban TikTok Bonans, I have a makeup. अतिस्तो में अब बनो ना टाइम आंसर ले काम करने पूरी पहला पहला से लेख हिरे करती हो स्क्रीप हो रही है अब मेरे लगभग 10-12 औरा वीडियो लाची स्क्रीप ले ही अने त्याग पसारी ची बानी लग देगा अने आप ही बंद सा कोई ले अब आप ही बोली रहा है वेला में कोई लगा ही टिकटॉक मजे ही जस्ता ही नहीं तो पहले I was like, I'm going to go to the house. अब जान बने अलि मोटो जस्तै हुन्छ अलि नाच्दन त्यति आउँदैन अनि त्यही भएर अनि म तलको रुममा अनि यही केरे बनाए भने त्यहाँ बाहिर एउटा टेबल छ त्यो माथि कालिन्चोक देख्ने ठ्याक्कै त्यही बनाउँछु अनि भित्र बनाउँछु त्यति नै हो अनि त्यो बोर्ड देख्ने गरेर बनाउँछु त्यो बोर्ड देखेर बनाउँछु प्राय जस्तो होटलमा चाहिँ के पाइन्छ तपाईंको जस गेस्ट आउनु भएर बस्नु भइसकेपछि गेस्टले अर्डर गरेको अनुसारले सबै कुरा बनिन्छ हजुर मैले चाहिँ अब बनाउन यही बनिन्छ भन्न पनि तपाईको गेस्टको मनसायले अर्डर गर्नु भएको म कहिले पनि छैन भन्न सकिँदैन म चाहिँ हरेक कुरालाई जुटाएर भए पनि अब बरु 10 मिनेट वेटिङमा राखदिन्छु तर म बनाएरै दिन्छु हजुर मेरो चाहिँ त्यो बानी छैन म गेस्टलाई सटिस्फ्याक्सन दिने मेरो चाहिँ अब होटल हिल्टन अथवा मेरो आफ्नै नाम चाहिँ अमृत लामा हो अमृत लामा भनेर यहाँनिर कुरी बजारमा झरेर सोध्नु भए नि हुन्छ हिल्टन होटल भनेर सोध्नु भए नि भेटिन्छ अमृत भन्दा रेखा तामाङ भयो भने प्यासि चिन्छ अनि मेरो चाहिँ कन्ट्याक्ट नम्बर चाहिँ 9860 5149 36 हो फेरि एकचोटी भन्नु 9860 5149 36 हो यसमा कन्ट्याक्ट भयो भने यसमा कन्ट्याक्ट गर्नुभयो भने तपाईहरु के गरेर चोरीकोटसम्म आउनु भएर मलाई यसमै कन्ट्याक्ट गर्नुभयो भने नि म चाहिँ बोलेरोको व्यवस्था गराएर म माथि आफ्नो होटल सम्म ल्याउने अब कोसिस गर्ने गर्छु टिकटक ब्रिगेड त्यसो धेरै त्यस्तो खालको भिडियो बनाउनेहरुलाई पनि केही छ सन्देश त्यस्तो त छैन मैले चाहिँ म चाहिँ एउटै मात्र कुरा के भन्छु भने सबै जना दाजुभाइ दिदीबहिनीहरु अब आफ्नो कन्फिडेन्स भन्दा ओभर कन्फिडेन्स गरेर कहिले पनि नहिन्नुस् नबनाउनुस् अब कतिपयले भाइरल हुन्छ भनेको भरमा अब मैले चाहिँ धेरै टिकटक हेर्दाखेरि कसैको अब अर्धनाङ्ग भनौँ न त्यस्तो भिडियोहरू बनाउँछ हेर्नै नहुने अब आफ्नो सहपरिवार बसेर हेर्नै नहुनेहरू बनाउँछ त्यस्तो चाहिँ नबनाउनुहोस् किनभने हामी भाइरल त्यत्तिकै छौँ हामीलाई संसारले चिन्नुपर्छ भने कुनै ग्यारेन्टेड हुँदैन तैपनि चिन्नुपर्छ भनेर नराम्रो पहिरन गरेर नराम्रो काम गरेर त्यो कसैले नै चिनिँदैन चिनिँदाखेरि पनि नराम्रै दृष्टिकोणले हेरिन्छ त्यसमा चाहिँ मेरो राम्रो सल्लाह किनभने त्यस्तो नराम्रो पक्षले कहिले पनि टिकटक नबनाउनु होला होइन किनभने टिकटक बनाउँदाखेरि सबभन्दा राम्रो चाहिँ आफैले सबै कुरा मेन्टेन गर्न सक्छौँ
त्यसलाई अब यो नराम्रो अर्धनाङ्ग नराम्रो फोहोर शब्द बोलेर हामी चलेर पनि अब समाजले नराम्रै दृष्टिकोणले हेर्छ त्यसलाई चाहिँ त्यस्तो अब किनभने सामाजिक सञ्जाल हो यो संसारले हेर्न सक्छ चलाउन जाने नराम्रो हुन्छ बेकारमा बरु राम्रोसँग बनाउनुहोस् राम्रो चल्छ सबैलाई सल्लाह चाहिँ मेरो त्यही म त केही पनि भन्दिनँ आफ्नो के अरे बुद्धिअनुसारले बनाउने हो होइन म चाहिँ केही पनि भन्दिनँ उनी उनको अब दिमागले म यस्तो गर्छु त्यस्तो गर्छु अब उसलाई के इच्छा लाग्छ त्यो अब उनले अब आफ्नो आफ्नो इच्छा हो गरोस् मेरो 65,000 साथीहरूलाई चाहिँ यहाँसम्म मलाई अब सपोर्ट गरिदिनु भयो होइन सबै साथीहरूले मन पराइदिनु भयो अब विगतको अब अझै पछिल्लो समयमा योभन्दा अब राम्रो नराम्रो भिडियो त कस्तो हाल्न सकिन्छ होइन मेरो चाहिँ फेरि बुढाबुढी सदैव त्यस्तै हो छुकछुकी नै होइन चलेको चलेकै हुनुपर्छ अनि सबै साथीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद यहाँसम्म अब मन पराइदिनु भयो अझै योभन्दा धेरै साथीहरूले मन पराइदियोस् यो चाहिँ भन्न चाहन्छु म मेरो रेखा लामा छ 8533 छ के भन्नुहुन्छ तपाईँ चाहिँ कमेन्ट गर्नेहरूलाई कमेन्ट गर्नेहरूलाई अब त्यस्तै हो अब सबैजनाको अब एउटै दिमाग हुँदैन अब कसैलाई अब उसलाई मन परेको छ भने उसले राम्रो भन्छ अब मन परेन भने ह्या त त्यस्तो भनेर भनिरहेको हुन्छ नि त म चाहिँ कसैलाई केही पनि भन्दैन अब आफ्नो आफ्नो दिमाग अनुसार लेख्ने हो नि त सबभन्दा धेरै त तपाईँलाई गाली गर्छ मलाई नै गाली गर्छ अब मेरो बानी नै त्यस्तै हो म बुढासँग जतिखेर पनि अब चलिबस्नु मन लाग्छ जतिखेर नि चकचक गरिबस्नु मन लाग्छ जतिखेर नि म बसिराख्यो भने नि कि कहाँ नि कपाल त मैले उखालेकै हुन्छ त्यतिखेर अनि त्यो बानी नै परिसके पछाडि अनि टिकटकमा पनि त्यही छिटो जाने क्या हामी नै त्यहाँसँग छिटो सधैँ गरेको बानीले त्यही भएर अनि तपाईँलाई मनपर्ने उहाँको बानी भन्दैन मेरो च्याङमा मलाई धेरै खाना पकाएर दियो खाना उहाँले पकाउनुहुन्छ बेसी जस्तो खाना नै उहाँले पकाउनुहुन्छ म चाहिँ बेसी जस्तो बाहिरको काम गर्छु अब होटलमा अब कतिखेर अब सरसफाइ गरिबस्नुपर्छ नि त अब तपाईँ चाहिँ अब खाना पकाउनु न तपाईँ खाना पकाउनु म सरसफाइ गर्छु म भाँडो धुन्छु बरु बाहिरको कसिना कसिना लगाउँछु भन्छु क्या प्रायः जस्तो अनि त्यही राम्रो नराम्रो बानी नराम्रो बानी त्यस्तो छैन केही त्यो कहिले काहीँ त्यस्तो अब टिकटक बनाउँदाखेरि ह्या नबनाउनु न भन्ने त्यति धेरै अलिअलि उहाँले भनिहाल्नु भयो तपाईँ पनि भनिदिनुहोस् राम्रो बानी मेरो बुढीको राम्रो बानी चाहिँ जति मसँग चलिरहेको हुन्छ नि त्यही राम्रो लाग्छ कि मलाई चलिरहोस् जस्तो लाग्छ कि त्यस्तो अब चलेर झन्झटिलो त्यस्तो झन्झट लाग्दैन जति माया गर्छ नि त्यति चल्ने हो जति अब त्यो बुढी चाहिँ टाढा रिसाएर बस्यो भने कोसँग चल्ने जिन्दगीभर दुइटै चाहिँ एउटै रथको पाङ्रा हो भनेर हिँड्नु छ बुढीले अनि त्यति पनि चलाउने अधिकार पायो भने गाह्रो हुन्छ नि त नराम्रो बानी नराम्रो बानी मेरो बुढीको छैन म चाहिँ त्यस्तो अब नराम्रो कमेन्ट चाहिँ आउँदैन किनभने मेरो बुढाबुढी नै यस्तै छ कि दिनचर्या चलेको चलेकै चलेको हाम्रो चाहिँ अब जतिखेर नि एउटा कुरा सेयर भइबस्या हुन्छ अब यस्तो गरौँ ए टु जेड कुरा अब जे होस् कुरा सेयरिङमै हुन्छ यस्तो गरौँ न त भने यस्तो अब जे काम गर्दाखेरि यस्तो गरौँ त च्याङबा भन्यो भने अनि उसले अब हुन्छ नि त अब त्यो पनि अब तिमीले पनि अब त्यो नराम्रै सोचेको त होइन राम्रै लागि सोचेको भन्छ क्या दुवैजना तपाईँले चाहिँ के भनेर बोलाउनुहुन्छ म प्रायः जस्तो च्याङबा अनि आले अनि भोटे नै भनेर बोलाउँछु भोटे प्रायः जस्तो म भोटे अनि च्याङबा आले भनेर बोलाउँछु अनि कहिले काहीँ चाहिँ अनि आले भन्छ तेरो म आले हुन्छ बुढीको नाम चाहिँ मैले अब ओरिजिनल क्या कसैले पनि नराख्ने नेप्टी भन्छु टिकटकमा पनि नेप्टी भन्नुहुन्छ टिकटकमा नै नेप्टी नै भन्छु अब विशेष गरी मुखमा त्यही आउँछ कि